चतुर्मासको पहिलो महिना अर्थात् साउन महिनामा सागपात खानु भएन। शास्त्रमा वर्जित गरिएको छ सागपात खानलाई। जो महानुभावले चतुर्मास व्रतको सङ्कल्प लिनुभएको छ कृपया सावधान रहनुहोला। पहिलो महिना साग ग्रहण नगर्नुहोला। यदि हजुरहरूले झुक्केर मात्र पनि सागपात ग्रहण गर्नुभयो भने हजुरहरूको चतुर्मास व्रत सङ्कल्प नष्ट हुनेछ। यो शास्त्रमा बताइएको महापुरुषहरूको बाणी हो। विशेष गरी चतुर्मास भनेको के हो त्यो हामीले बुझ्नु आवश्यक छ। चतुर्मास व्रतमा 4 महिनाको व्रत पर्दछ र यो चतुर्मासको व्रत कहिलेबाट सुरु हुन्छ? चतुर्मासको व्रत साउन महिनाबाट सुरु हुन्छ। कोही महानुभावले चतुर्मासको व्रत साउन पूर्णिमाबाट कार्तिक पूर्णिमासम्म गर्नुहुन्छ। 4 महिना साउन भदौ असोज कार्तिक, साउन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म व्रत गर्ने गर्नुहुन्छ। कोही महानुभावले श्रावणको एकादशीबाट कार्तिकको एकादशी अर्थात् कार्तिकको उत्थान एकादशीसम्म व्रत गर्नुहुन्छ। शास्त्रमा दुवैलाई अनुमोदन गरिएको छ। कि त हजुरहरूले श्रावणको पूर्णिमाबाट व्रत सुरु गरेर कार्तिकको पूर्णिमामा व्रत टुङ्ग्याउनुहोस्, कि त हजुरहरूले श्रावणको एकादशीबाट सुरु गरेर कार्तिकको एकादशीमा टुङ्ग्याउनुहोस्। यस प्रकार चतुर्मास्यको व्रत गर्ने विधान रहेको छ। त चतुर्मासको व्रत अत्यन्त पवित्र व्रत हो। जो कोही पनि व्यक्तिले यो चतुर्मासमा आफूलाई प्यारो लाग्ने चिज त्याग गर्दछ, थोरै मात्र पनि तपस्या गर्दछ। अब प्यारो हामीहरूलाई के लाग्दछ? हामीहरूलाई भोजनमा विभिन्न आइटम प्यारो लाग्न सक्दछ। अब हामीहरूले आफूलाई एकदमै प्यारो लाग्ने आइटम त्याग्ने। त त्यसो गर्नाले भगवान राधा गोविन्दलाई प्रसन्न पार्न सकिन्छ। शास्त्रमा बताइएको छ यदि कसैले थोरै मात्र पनि यो चतुर्मासको व्रत गर्दछ भनेदेखि भगवान श्री जनार्दन त्यो व्यक्तिबाट अत्यन्त प्रसन्न हुनुहुन्छ र अत्यन्त कृपा वर्षाउनुहुन्छ। त शास्त्रमा बताइएको छ चतुर्मासको पहिलो महिना सागपात वर्जित छ, त्यसपछि दोस्रो महिना दही वर्जित छ, दही खानु भएन। तपाईहरू सबैजनाले टिपेर राख्नु होला। पहिलो महिना साग वर्जित, त्यसपछि दोस्रो महिना दही वर्जित, अनि त्यसै गरी आएर तेस्रो महिना दुध वर्जित, अनि चौथो महिना मासको दाल वर्जित। विशेष गरी यी 4वटा कुरा यो 4 महिनामा खानु भएन। पहिलो महिनामा सागपात खाने भएन, दोस्रो महिनामा दही खाने भएन, अनि तेस्रो महिनामा दुध खाने भएन, र चौथो महिनामा मासको दाल अर्थात् कार्तिक महिनामा मासको दाल खानु भएन। आश्विन महिनामा के खानु भएन? दुध खानु भएन। भदौमा दही खानु भएन। यो हामीहरूले याद गर्नुपर्छ। अब यो सुनिसकेपछि कतिपय महानुभावलाई एकदमै नरमाइलो लागिरहेको होला। ओहो, वास्तवमा एकदम मिठो लाग्ने कुरा, एकदमै प्यारो भोजन चाहिँ खान नपाइने रहेछ त। यसरी पनि कहीँ व्रत गर्नु, आफ्नो आत्मालाई मारिकन पनि व्रत हुन्छ कहीँ भनेर यस प्रकार कतिपय महानुभावको मनमा लाग्न सक्छ। तर वास्तवमा त्यस्तो होइन। त्यसको कारण छ, शास्त्रमा बताइएको छ। त्यसको कारण छ कि यो पहिलो महिना यो साउन महिनामा किन सागपात खानुहुन्न भनेर। यो चतुर्मासमा विशेष अर्को एउटा विधान सन्यासीहरूको लागि, वैरागीहरूको लागि के पनि छ भन्दा यो 4 महिनाको अवधि भ्रमण गर्न छोडेर एक ठाउँमै बसेर हरिभजन गर्नु, भागवत कथा गर्नु भनेर शास्त्रमा बताइएको छ। विशेष गरी जो सन्यासी परिव्राजकहरू हुनुहुन्छ, शास्त्रमा विधान के छ भन्दाखेरि सन्यासी परिव्राजकहरू उहाँहरू एक ठाउँमा बसिरहनुहुन्न। उहाँहरू आध्यात्मिक ज्ञान बाँड्दै विश्वभरि भ्रमण गरिरहनु पर्दछ। ढोकामा जानुपर्छ, जनजनमा जानुपर्छ र सबैलाई आध्यात्मिक ज्ञान बाँड्नु पर्दछ। तर यो 4 महिना उहाँहरू पनि घुम्नु हुँदैन। उहाँहरू पनि एउटै ठाउँमा, एउटै आश्रममा बस्नु पर्दछ र त्यसपछि भागवत कथा गर्नु पर्दछ। अब यो किन भनियो? शास्त्रमा यस प्रकार उपदेश किन दियो? त्यसको पनि कारण छ। किन सागपात खान नहुने, दही दुध खान नहुने, त्यसको पनि कारण छ। हेर्नुहोस्,
किन परिव्राजकहरूलाई सन्यासीहरूलाई यो 4 महिना नघुम्नको लागि भनियो, एकै ठाउँमा बस्नको लागि भनियो भन्दाखेरि यो 4 महिना विशेष गरी बर्खायाममा पर्दछ, वर्षा हुने ऋतु। अहिले पनि हामी देख्न सक्दछौँ बाहिर वर्षा भइरहेको छ। त यो 4 महिना वर्षा हुने गर्दछ र यो वर्षाकालमा के हुने गर्छ भन्दाखेरि धेरैभन्दा धेरै किरा फट्याङ्ग्राहरू मार्गमा आउने गर्दछन्। हामी देख्न सक्दछौँ विविध किसिमका किरा फट्याङ्ग्राहरू बाटोमा जहीँ हामी देख्न सक्दछौँ। त के हुन्छ भन्दाखेरि यस प्रकार जब हामी बाटोमा हिँड्दछौँ त्यसपछि किरा फट्याङ्ग्राहरू ती प्राणीहरूको हत्या हुने भयो। त्यसकारण जो परिव्राजकहरू हुनुहुन्छ, जो सन्यासीहरू हुनुहुन्छ, अब उहाँहरू त भगवानको भक्तिमा एकदमै समर्पित हुनुहुन्छ। त अहिंसा धर्म अर्थात् कुनै पनि प्राणीमाथि हिंसा गर्नु हुँदैन भन्ने यो सिद्धान्तलाई आत्मसात गरेर 4 महिना कहीँ कतै भ्रमण नगर्ने चलन छ। यो शास्त्रीय विधान पनि हो। किन भन्दा यो समयमा धेरै भ्रमण गर्नाले ती प्राणी जीव जन्तुको हत्या हुन्छ। तर हाम्रो वेदशास्त्रमा हाम्रो जुन भक्ति जीवन भनेको त हामी हिंसारहित हुनुपर्छ। हामीले प्राणी हिंसा गर्नुहुन्न, प्राणीहरूलाई मार्नुहुन्न, त्यसको कर्मफल हामीहरूले भोग्नु पर्दछ। त्यस कारणले गर्दा विशेष गरी जो वैराग्यहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो 4 महिना भ्रमण नगरिकन एक ठाउँमै बस्नु। किन भन्दा यो 4 महिनामा वर्षाको प्रधानता हुने भएको कारणले गर्दाखेरि धेरै यी कीटपतङ्गहरू चाहिँ मारिने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि एक ठाउँमै बस्नु, भजन गर्नु, शास्त्रमा यस प्रकार उपदेश दिएको छ। अनि गृहस्थहरूको लागि पनि यस्तै किसिमको उपदेश दिएको छ कि गृहस्थहरूले के गर्नु, के नगर्नु। गृहस्थीहरूले पनि आफ्नो घरमा यथायोग्य यो 4 महिना चतुर्मासको व्रत गर्नु भनेर शास्त्रमा बताइएको छ। यो सम्पूर्ण वर्ग र सम्पूर्ण आश्रमका व्यक्तिहरूले गर्नुपर्दछ भनिएको छ। चाहे गृहस्थ, चाहे वानप्रस्थी, चाहे सन्यासी, चाहे ब्रह्मचारी, सबैले गर्नुपर्दछ। किन भन्दाखेरि भगवान त सबैको हो नि, सबैलाई यो भवसागरबाट छुट्नु छ, सबैले भगवत चरण भगवत धाम प्राप्त गर्नुपर्दछ। यो होइन कि विरक्त सन्यासीहरूले मात्रै भगवत चरण प्राप्त गर्ने, अरूले चाहिँ नपाउने, यही संसार खाडलमै डुब्ने, त्यो होइन नि। त्यस कारणले गर्दा जो गृहस्थीहरू हुनुहुन्छ उहाँहरूले पनि शास्त्रमा बताइए अनुसार अनुष्ठान गर्नुपर्दछ चतुर्मासमा। र मुख्य रूपमा चतुर्मासमा प्रधान कार्य के हो गर्नुपर्ने? त्यो प्रधान कार्य हो भगवत नाम, ज्यादाभन्दा ज्यादा भगवानको नाम कीर्तन, नाम भजन, भागवत कथाको श्रवण, यो नै हो मुख्य, ज्यादाभन्दा ज्यादा। ठिक छ, यी बाह्य नियमहरू के यो 4 महिनामा अब यो सागपात नखानु, दही दुध नखानु, यो बाह्य नियमहरू यो पनि गर्नुपर्दछ। शास्त्रमा त यतिसम्म बताइएको छ, यदि कसैले चतुर्मासमा दही र दुध मात्रै त्याग्यो भने पनि उसले योगीहरूले पनि पाउन नसक्ने गोलोकधाम प्राप्त गर्दछ, शास्त्रमा बताइएको। हरिभक्ति विलासमा श्रीपाद सनातन गोस्वामी लेख्नुहुन्छ, दधि दुग्ध तक्र नियमित गोलोकम लभते नरः। अर्थात् यो महिनामा दही दुध, चतुर्मासको दोस्रो र तेस्रो महिना है, अर्थात् भदौ र आश्विन महिनामा यदि कसैले दही र दुध त्याग गर्दछ भने शास्त्रमा बताइयो उसले योगीहरूले पनि प्राप्त गर्न नसक्ने गोलोकधाम प्राप्त गर्दछ। अब कारण छ प्रिय भक्त भागवत, किन दही खान नहुने होला यति मिठो, किन दुध खान नहुने होला यति मिठो भन्ने हुनसक्छ नि। अब दही दुध त एकदमै पोषण, एकदमै अमृत, त्यो पनि गौमाताको प्रसाद, किन नखाने भन्ने यहाँ प्रश्न उठ्न सक्दछ नि। कारण छ, त्यसको कारण छ। त्यत्तिकै हाम्रो शास्त्र, त्यत्तिकै हाम्रा महापुरुषहरूले भन्नुहुन्न। त्यस कारणले गर्दाखेरि चतुर्मासको जुन दोस्रो र तेस्रो महिना छ, दोस्रो महिनामा दही र तेस्रो महिनामा दुध नखानाले पनि राधा कृष्णको गोलोकधाम प्राप्त हुने सम्भावना रहेछ। हरिभक्ति विलासमा यस प्रकार सनातन गोस्वामी पादले बताउनु भयो। अनि त्यसै गरी आएर धारणा न खलोमनाम गङ्गा स्नानम दिने दिने। फेरि शास्त्रमा के बतायो भन्दा यदि चतुर्मासमा कसैले नङ, दारी, कपाल पाल्छ, काट्दैन भने त्यसबाट के हुन्छ अरे? प्रत्येक दिन गङ्गा स्नान गरेको फल पाइन्छ अरे। त्यही भएर चतुर्मासमा भक्तहरूले, सन्तहरूले नङ, दारी, जुङ्गा काट्नुहुन्न। अब तपाईँहरूले आफ्नो अवस्था विचार गर्नुपर्छ। म सल्लाह दिन्न कि तपाईँहरूले दारी जुङ्गा पाल्नुहोस्, नङ पाल्नुहोस् भनेर म सल्लाह दिन्न।
तपाईँहरूको स्थिति के छ? कोही अफिस गर्नुपर्ने हुनसक्छ, कसैले प्रचार गर्नुपर्ने हुनसक्दछ, कतिपय आचार्यहरूले यसमा खासै जोड दिनुभएको छैन कि तपाईँहरूले नङ काट्नुपर्छ, तपाईँहरूले नङ पाल्नुपर्छ, दारीजुङ्गा पाल्नुपर्छ भनेर कोही आचार्यहरूले जोड दिनुहुन्छ। आफ्नो आचार्यले जस्तो उपदेश दिनुभएको छ त्यही अनुसार गर्नुहोला, म चाहिँ यस प्रकार भन्छु। तर शास्त्रमा के बताइएको छ भन्दाखेरि जसले नङ, कपाल र दारी धारण गर्नुहुन्छ, जो साधकले यो चतुर्मासमा प्रत्येक दिन गङ्गा स्नान गरेको फल पाइन्छ घरैमा बसिकन। त यस प्रकार बताइयो। त गृहस्थीहरूले पनि यो गर्न सक्नुहुन्छ, केवल विरक्तहरूको लागि मात्रै होइन। अनि त्यसै गरी आएर एक छाक खानाले अग्निहोत्र यज्ञ गरेको फल प्राप्त हुन्छ। एक छाक खानाले कतिपय भक्तहरू चतुर्मासमा एक छाक भोजन ग्रहण गर्नुहुन्छ, एक छाक मात्रै, बिहान वा बेलुका। त शास्त्रमा बताइएको छ नक्तभोजी समग्रस्तु तीर्थयात्रा फलम लभेत। नक्तभोजी समग्रस्तु तीर्थयात्रा फलम लभेत। यसको अर्थ हो जो साधकले चतुर्मासमा रात्रिमा मात्रै भोजन गर्नुहुन्छ उहाँले सम्पूर्ण तीर्थयात्रा गरेको फल पाउनुहुन्छ। सम्पूर्ण तीर्थयात्रामा को पर्नुहुन्छ? प्रयागराज, हरिद्वार, ऋषिकेश, बद्री, केदार, रामेश्वरम, द्वारिकाधाम, जगन्नाथपुरी, सम्पूर्ण तीर्थयात्रा गरेको फल प्राप्त गर्नुहुन्छ अरे रात्रिमा मात्रै भोजन गर्दा। नक्तम भनेको रात्रि, संस्कृतमा नक्तलाई रात्रि भनिन्छ। त्यो रात्रिको समयमा कतिपय साधकहरू भोजन गर्नुहुन्छ। अब त्यो पनि यहाँहरूले आफैले विचार गर्नुहोस्, हजुरहरूको स्थिति कस्तो छ, आचार्यले कस्तो उपदेश दिनुभएको छ, हजुरहरूलाई कुन सजिलो लाग्छ त्यही गर्नु होला। अब 2 छाक नखाएर 1 छाक मात्रै खानु भनेर पनि म भन्दिनँ। यहाँहरूको स्थिति कस्तो छ त्यही अनुसार गर्नु होला, आचार्यले जस्तो उपदेश दिनुभएको छ त्यही अनुसार गर्नु होला। हेर्नुहोस् है। त प्रिय भक्त भागवत, यो चतुर्मासमा भगवान शयन गर्नुहुन्छ शेषशय्यामा। अचम्मको वृत्तान्त छ। केही नास्तिक व्यक्तिहरू भन्ने गर्दछन्, ओहो तपाईँहरूको त भगवान सुत्नु हुँदो रहेछ, सुत्न पनि खाट रहेनछ, साँपमा सुत्नु पर्ने। यस्तो किसिमको तर्कबाज पनि हाम्रो समाजमा उठ्ने गर्दछ। त प्रिय भक्त भागवत, हाम्रो भगवान हुनुहुन्छ नि एकदमै शक्तिशाली। ल हेर्नुहोस्, सुतिकन पनि उहाँले यो जगत चलाउनु भएको छ। सुतिकन हामी उठेर यत्रो दुनियाँदारी गर्दछौँ, यत्रो काम गर्दछौँ, तर पनि हामीहरूले केही गर्न सक्दैनौँ। गर्न सकेको छ त? केही पनि गर्न सकेका छौँ। भत्काउने टुटाउने बाहेक हाम्रो केही काम छैन। तर भगवान्जी हेर्नुहोस् त शयन गर्नुहुन्छ। उहाँको नाम के छ? क्षीरसागरमा सुत्नुहुने भएको कारणले गर्दा क्षीरोदका साई विष्णु, गर्भोदक सागरमा सुत्नुहुने भएको कारणले गर्दाखेरि गर्भोदक विष्णु, कारण सागरमा शयन गर्नुहुने भएको कारणले गर्दा कारणोदक विष्णु अर्थात् महाविष्णु। सुतिरहनु हुने, तर पनि सुतेरै सारा जगतको व्यवस्थापन गर्नुभएको छ। सृष्टिकर्ता ब्रह्मा, पालनहार विष्णु, संहारकर्ता शिवजी भनेर चिनिनु भएको छ। पालन गरिरहनु भएको छ। हेर्नुहोस् त, सुतिकन पनि। यदि सुतेर त यसरी जगतको पालन गर्न सक्नुहुन्छ भने उठेर के गर्न सक्नुहुन्छ? वास्तवमा भगवान सुत्नु र भगवान उठ्नुमा कुनै अन्तर छैन, किनकि उहाँ पूर्ण हुनुहुन्छ। उहाँको कार्य पूर्ण हुन्छ। उहाँको सुताइ र हाम्रो सुताइ एउटै होइन। हामी सुत्छौँ त तमोगुणमा, हाम्रो सुताइ भनेको तमोगुणको प्रभावले। हामी पूर्ण रूपले विस्मृतिमा सुत्दछौँ, हामीलाई कुनै किसिमको बोध हुँदैन। तर भगवानको सुताइ भने योग निन्द्राको सुताइ हो। उहाँ निदाउनु भए पनि उहाँलाई सब कुरो थाहा हुन्छ, उहाँलाई सब कुरोको ज्ञान हुन्छ। अनि त्यसमा पनि हाम्रा भगवान त को? गोपिनीहरूसँग रासलीला गर्नुहुने, राधारानीलाई अत्यन्त प्रेम गर्नुहुने, खाली राधारानी भनेपछि भुतुक्कै हुने, राधारानीसँगै मात्रै बस्न चाहनुहुने, गोलोकमा राधारानीको चरणलाई आफ्नो वक्षस्थलमा धारण गर्नुहुने, राधारानीको नाम लिएर यमुना किनारमा मूर्छित पर्नुहुने, खाली राधे राधे भनेर मात्र पुकारिरहनुहुने हाम्रा भगवान चाहिँ को? हाम्रा भगवान राधारानी, हाम्रा भगवान श्याम, राधे श्याम। हेर्नुहोस् है।
तर पनि अनन्त कोटी ब्रह्माण्ड चलिरहेको छ। अनन्त कोटी ब्रह्माण्ड उनै भगवान श्याम सुन्दरको इच्छाले प्रकट हुन्छ र अनन्त कोटी ब्रह्माण्डभित्र अनन्त अनन्त भगवान विष्णु, एक मात्र विष्णु होइन, अनन्त अनन्त विष्णुको प्रादुर्भाव हुन्छ। काहीँ क्षीरोदकाशायी विष्णु, गर्भोदकाशायी विष्णु, कारणोदकाशायी विष्णु, यस प्रकार विष्णु भगवानका पनि अनेक स्वरूपहरू छन्। ती सम्पूर्ण विष्णु तत्त्वको उत्पत्ति उनै श्रीकृष्णको सदिच्छाले हुन्छ। अरबौँ अरबौँको सङ्ख्यामा विष्णु तत्त्वको उत्पत्ति गर्नु भएर सम्पूर्ण ब्रह्माण्ड, एउटा मात्र ब्रह्माण्ड छैनन्, यस्ता ब्रह्माण्ड त अनगिन्ती छन्। शास्त्र ब्रह्मवैवर्त पुराणमा बताइयो कति सङ्ख्यामा छन् भनेर थाहा नै छैन रे, अहिलेसम्म गिन्ती नै छैन रे ब्रह्माण्डहरू कति सङ्ख्यामा छन्। कुनै साना छन्, कुनै ठुला छन्। हामी बसिरहेको ब्रह्माण्ड भनेको सबभन्दा सानो, योभन्दा पनि अझ 10औँ गुणा 20औँ गुणा 100औँ गुणा ठुल्ठुला ब्रह्माण्डहरू पनि छन्। अनि ती प्रत्येक ब्रह्माण्डभित्र एक एक ब्रह्मा विष्णु महेश सृष्टिकर्ता, संहारकर्ता, पालनकर्ताका रूपमा निवास गर्नुहुन्छ। त यत्र ब्रह्माण्डहरूलाई सृष्टि गर्नु नै, त्यो पनि इच्छा शक्तिले, केवल इच्छा, ल सृष्टि होस् भनेर चुड्की बजाइदिने बित्तिकै भगवान चुड्की पनि बजाउने कष्ट गर्नु पर्दैन हाम्रा राधा माधवले। उहाँले त इच्छा गर्दै पुग्छ। त्यही भएर त गाइन्छ नि, कोटि ब्रह्माण्ड के अधिपति लाल के आनन्द मंग भयो जय हो नन्द लाल की। कोटि ब्रह्माण्ड के अधिपति, कोटि ब्रह्माण्डका अधिपति हुनुहुन्छ हाम्रा प्रभु राधा श्याम सुन्दर। त उहाँ भने के गरेर बस्नु भएको छ? उहाँ भने गोपिनीहरूलाई प्रेम गरेर बस्नु भएको छ। बाहिरी कुरा केही मतलबै छैन। संसारमा सृष्टि सबै उहाँको अंश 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 अंशको अंशले संसारको सृष्टि कार्य, सम्हार गर्ने कार्य, पालन गर्ने कार्य गरिरहनु भएको छ। उहाँलाई थाहा पनि छैन कसरी संसार चलिरहेछ। भक्तहरूले पुकार गर्नुभयो, हे प्यारे, हे प्राण प्रियतम भनेर पुकार गर्नुभयो भने ल लिएर आऊ मेरो भक्तलाई भन्नुहुन्छ। नत्र भने यो संसारको केही थाहा नै हुँदैन उहाँलाई। हेर्नुहोस् है, त उहाँ के गरेर बसिरहनु भएको छ? उहाँ त अखण्ड अनन्त प्रेम लीला गरेर बसिरहनु भएको छ। आफ्नी प्रियतमा, आफ्नी प्राण राधा रानीसँग प्रेम लीला, निकुञ्ज लीला गरेर बसिरहनु भएको छ। गोपिनीहरूसँग, सखी मञ्जरीहरूका साथमा बस अनवरत अखण्ड प्रेम लीला भइरहेको छ। दिव्य दिव्याति दिव्य अनिर्वचनीय लीला। यो लीलाको चर्चा हामीहरूले बार बार गरिरहेका छौँ। त भगवान हेर्नुहोस् त, आफ्ना प्रियतमाहरूका साथमा आनन्द लिएर बस्नुहुन्छ, तर पनि संसार चलिरहेको छ। तर हामी भने यो संसारमा दुःख पाएर बसिरहेका छौँ। त भगवानले यो देख्न सक्नु भएको छैन। उहाँ चाहिँ भने निकुञ्जमा त्यस्तो दिव्य आनन्दमा रमाउनु हुने आफ्ना भक्तहरूका साथमा, अनि हामी चाहिँ यो संसारमा आज खाए भोलि के खाउँ होइन, झै झगडा, कलह, काटमार, हत्या, हिंसामा। हेर्नुहोस् त संसारमा के भइरहेछ। के उता आनन्दमा आनन्दको वर्षा भइरहेछ, आनन्दको महासागरमा पौडी खेलेर बसिरहनु भएको छ भगवानका भक्तहरू, भगवानका प्यारा भक्तहरू धाममा। तर हामी भनेदेखि यहाँ संसारमा काम, क्रोध, लोभ, मोह, त्रिताप, प्रकृतिका जन्म मरण जरा व्याधि, रूप रस गन्ध स्पर्श लगायत यो तुच्छ निकृष्ट प्रकृतिको हामी शिकार बनेर मायाको जालमा फसिरहेका छौँ। कहिले नरक, कहिले स्वर्ग, कहिले 84 है। त प्रभु हामीलाई उद्धार गर्न चाहनुहुन्छ। हाम्रा प्यारा श्याम सुन्दर उद्धार गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि त करुणामयी प्रेममयी राधा रानी गौराङ्ग महाप्रभुको अवतारमा आउनुभयो र हामीहरूलाई राधा दास्यम प्रदान गर्नुभयो। किन भन्दा राधा रानीको कृपा बिना कोही पनि उद्धार हुन सक्दैन, कसैको पनि उद्धार हुँदैन, कसैले पनि कृष्णलाई पाउन सक्दैन। राधा रानीको चरणमा नगएसम्म कसैले पनि कृष्णलाई प्राप्त गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि त यी जगत जीवमाथि उद्धार, करुणा गर्न, अपार करुणा गर्नको लागि भनेर स्वयं राधा रानी चैतन्य महाप्रभुका रूपमा अवतीर्ण भइबक्स्यो। अनि त्यसपछि के गरिबक्स्यो? प्रेम धर्म, भगवान नामसहित प्रेम धर्म। जसरी गोपिनीहरू, जसरी मञ्जरीहरूले गर्नुहुन्छ सेवा राधा रानीको, त्यसै गरी भगवानले भक्तिको प्रचार गर्नुभयो, मञ्जरी भावको प्रचार गर्नुभयो सारा जगतभरि। रूप मञ्जरी, रति मञ्जरी, लवङ्ग मञ्जरी लगायत आफ्ना
उच्च कोटिका गोपी पार्षदहरू ल्याउनु भयो। किन ल्याउनु भयो? अरे राधारानी हुनुहुन्छ, अनि गोपिनीहरूलाई नल्याए कसलाई ल्याउनुहुन्छ त? आफ्नी सखी, आफ्नी मन्जरीहरूलाई, होइन त? प्रिय भक्त भागवत, भगवान रासलीला गरिकन राधारानीसँग आनन्द लिइकन यो संसारको बारेमा केही मतलबै नगरिकन पनि यो संसार यत्र अनन्त अनन्त ब्रह्माण्ड चलाइदिरहनु भएको छ। ल हेर्नुहोस्, अनि हामी भने यहाँ धाक दिएर बस्दछौँ मैले के नगरेँ भनेर। के गरेका छौँ? केही पनि गरेका छैनौँ। हामीले त खालि टुटाउने फुटाउने मात्र काम गरेका छौँ संसारमा। यो संसारमा यति शान्तपूर्ण संसारलाई हामीले अशान्तपूर्ण बनायो, अनि हामी चाहिँ धाक दिन्छौँ, बडो मैले यो गरेँ त्यो गरेँ। हामीले केही गरेका छैनौँ, हामीले त बरु उल्टो संसारमा डिस्टर्ब गरिरहेछौँ। भगवत लीलामा हामीले डिस्टर्ब गरिरहेका छौँ। त्यस कारणले गर्दा अब यो संसारमा धाक दिन छोडेर, हामीहरूले अहम राख्न छोडेर, मैले के नगरी भन्ने छोडेर, अब म पनि उनी मेरा आत्माका प्यारा राधारानी र श्याम सुन्दरको लीलामा जान्छु, उहाँकै सेवा गर्दछु, म पनि त्यसैमा रम्छु भनेर भगवत भक्तिमा लागौँ। अब यो दिव्य प्रेम धर्ममा लागौँ। यसैबाट सारा जगत र सारा जीवको कल्याण छ। त यो चतुर्मासको व्रत गरेर के हुन्छ? राधारानीलाई प्रसन्न पार्न सकिन्छ। किन भन्दा कार्तिक मासमा गएर चतुर्मासको व्रत टुङ्गिन्छ। कार्तिक मास राधारानीको अत्यन्त प्यारो महिना हो। अब कार्तिक महात्म्य हामी बिस्तारै सुन्नेछौँ, है। त्यस कारणले प्रिय भक्त भागवत, जीवनमा लक्ष्य राखौँ आफ्नो इष्टलाई प्रसन्न पार्ने। हामीहरूको इष्ट राधारानी। हाम्रो जीवनको एकमात्र लक्ष्य कसरी स्वामिनीलाई खुसी राख्ने, कसरी स्वामिनीको सेवा गर्ने, उहाँलाई आनन्द दिने, यो गोपिनीहरूको लक्ष्य, वास्तविक गोपीभाव। प्रिय भक्त, यसैमा आनन्द छ, यसैमा आनन्द छ। अरे जगतका यी मूढ जीवहरू, यी विमुखहरू, यिनीहरूलाई तिमीहरूको सम्बन्ध राधारानीसँग छ है भनेर भन्यो भने के भन्छ? मेरो सम्बन्ध गर्लफ्रेन्डसँग छ, पत्नीसँग छ, मेरो सम्बन्ध यो संसारीहरूसँग छ भनेर यदि भन्यो भनेदेखि मक्ख पर्छन्। त राधारानीसँग सम्बन्ध छ भन्यो भनेदेखि हुनसक्छ कहीँ भनेर भन्दछन्। थाहा नै छैन बिचराहरूलाई, थाहा नै छैन। सम्पूर्ण खुसी, सम्पूर्ण आनन्द, सम्पूर्ण सिद्धि सब राधारानीको कृपामा छ। हामी हौ नै राधारानीका। तर मायाले यतिसम्म हामीलाई यतिसम्म ठगिन्, संसारमा बहिर्मुख बनाइदिन् कि हामीलाई जो वास्तविक हाम्रो हो उहाँ नै भुलाइदिनु। ल हेर्नुहोस् त, कस्तो दुर्भाग्य। आमामामा, जो वास्तविक हो, जोसँग हाम्रो सरसम्पत्ति सब छ, जोसँग हाम्रो खुसी छ, जोसँग हाम्रो आनन्द छ, उनै राधारानीसँग सम्बन्धित हुन नचाहने। को हो र राधारानी? को? प्रीति जिन्टा भन न, ऐश्वर्या राई भन न, राधारानी भन्छन् मानिसहरू। त बिचरा मायाले बडो ठगेकी छिन्। खुसी मिल्दैन, भगवानबाट टाढिएर कहिले खुसी मिल्दैन। जति खुसी लिन खोजे पनि त्यो सबै दुःख हो, त्यो कष्ट हो। त्यो कष्टलाई नै खुसी मानेको। किन भन्दा अब यता गयो नि कष्ट, उता गयो नि कष्ट, तल गयो नि कष्ट, माथि गयो नि कष्ट। त्यो कष्ट देख्दा लास्टमा लौ यही कष्ट नै हाम्रो खानु रहेछ, यही कष्टमै हामी रमाउनु रहेछ भनेर त्यो कष्टमै रमाएको मात्रै हो। नत्र भने यहाँ कष्टबाहेक केही पनि छैन, होइन? भगवत सुख, भगवत सेवा सुख, राधारानीको चरण सेवा, यही नै हाम्रो जीवनको एकमात्र उद्देश्य, एकमात्र लक्ष्य। त त्यस कारणले गर्दा चतुर्मासको व्रत हामीहरूले हाम्रो इष्टलाई प्रसन्न पार्नको लागि गर्ने हो। अरू फल प्राप्त भयो नि नभए नि हामीहरूले मेरो इष्ट राधारानी प्रसन्न भइदिनुहोस्। मैले यो दुध छोडेको राधारानीकोलाई प्रसन्न पार्नको लागि, दही छोडेको राधारानीलाई प्रसन्न पार्नको लागि, सागपात छोडेको राधारानीलाई प्रसन्न पार्नको लागि, बस आफ्नो इष्टलाई प्रसन्न पार्नको लागि, गौरलाई प्रसन्न पार्नको लागि बस। त कतिपय महानुभावले मलाई यो प्रश्न पनि सोध्नु भयो, त पहिलो महिनामा जुन हामी सागपात छोड्दछौँ, अब के धनियाँ पनि खान नहुने हो त प्रभुजी? अनि त्यसपछि आएर करी पत्ता त्यो पनि खान नहुने हो, अनि बन्दा त्यो पनि हरियो नै पर्दछ, त्यो पनि खान नहुने हो भनेर सोध्नु भएको थियो। त शास्त्रमा एक्सेप्सन दिएको छ, अर्थात् अपवादमा लिन सकिन्छ। धनियाँको पत्तालाई पूर्ण रूपले वर्जित गरिएको मैले पाएको छैन। नखाँदा राम्रो भनेर आचार्यहरू सुझाव दिनुहुन्छ धनियाँको पत्ता, तर वर्जित भने छैन, शास्त्रमा वर्जित नै भनेर वर्णन गरिएको छैन।
हरियो परियो नलिनु, हरियो परियो जुन सागसब्जी हुन्छ लिफी भेजिटेबल्स त्यो नलिनु भनिएको छ। भन्दा खानुहुन्छ भनेर पनि भनिएको छ, काहीँ भनिएको छ। करी पत्ता पनि खानुहुन्छ भनेर चाहिँ भनिएको छ। तर अब यहाँले कुन रूपमा व्रत गरिरहनु भएको छ, कुन स्तरको व्रत गरिरहनु भएको छ, त्यही अनुसार विचार गर्नु होला। तर मुख्य रूपमा चाहिँ यो सागपात हुन्छ नि, यो रायोको साग, बेथेको साग, यो हरियापरिया सागहरू जुन हामीले सब्जीको रूपमा पकाएर खान्छौँ, पकाएर भगवान्लाई भोग लगाउँछौँ, हो त्यो चाहिँ वर्जित छ भनेको छ। तर भगवान्लाई चाहिँ भोग लाग्छ। फेरि भगवान्लाई त चतुर्मासको नियम लाग्दैन, किन भन्दा उहाँ त प्रकृतिको नियमभन्दा माथि हुनुहुन्छ, होइन? सो अनि अब दोस्रो महिनामा जुन दही छ, त्यो दहीमा पनि के छ भन्दाखेरि सागसब्जीमा जुन दही हालिन्छ, अब त्यो चाहिँ खानुहुन्छ भनेर पनि कहीँ बताइएको छ प्रसादीको रूपमा। अनि त्यसै गरी तेस्रो महिनामा जुन दुध छ, अब दुधबाट रसबरी बन्दछ, पेडा बन्दछ, लड्डु बन्दछ, त्यो चाहिँ खानुहुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। त्यसमा वर्जित छैन भनिएको छ। अनि अब चौथो महिनामा गएर चाहिँ अब जुन दाल छ, मासको दाल चाहिँ वर्जित नै भनिएको छ चौथो महिनामा गएर। अब जन्माष्टमी राधाअष्टमी पनि यही समयमा पर्नुहुन्छ, त यो समयमा भगवान्लाई भोग लगाएको हुन्छ प्रसादी। अब कसैले ल्याएर भक्तले ल्याएर दिनुभयो, खाने कि नखाने प्रसादी खान मिल्छ भनिएको छ। भगवत प्रसादमा दोष छैन, प्रसादी लिन मिल्छ, तर केवल प्रसादीको रूपमा विशेष यो पर्वमा मात्रै, अरू बेला मिल्दैन। यस प्रकार शास्त्रमा बताइएको छ। अब आफ्नो आचार्यको निर्देशन अनुसार गर्दा ठिक हुन्छ भनेर यो पनि शास्त्रमा बताइएको छ। जय जय श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।